दर्शकबिन्द यहाँहरुमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। समसामयिक विषयवस्तुलाई नै हामी हाम्रो सरकार बनाउने गर्दछौं। अहिले भने सरकारको विषय बनाएका छौं संसद विघटन अर्थात् प्रतिनिधि सभा विघटनलाई। प्रतिनिधि सभा जब विघटन भयो देशको राजनीतिले नयाँ मोड लिइरहेको छ र देशको अवस्था के हुने हो भन्ने कुराहरू देशवासीहरू अन्योलमा छन्। अहिले सबैजना सर्वोच्च अदालतको निर्णय पर्खेर बसेका छन्। यो जुन देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो यो संवैधानिक हो कि असंवैधानिक हो, यो कानुनी मुद्दा हो कि राजनीतिक मुद्दा हो, यिनै कुराको बारेमा बहस र पैरवी भइरहेको छ। विभिन्न दलहरू आफ्ना कुराहरू जनसमक्ष राखिरहेका छन्। यसै सन्दर्भमा आज म एक त्यस्ता व्यक्तित्वलाई तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु जो धरानमा रहेर राष्ट्रिय राजनीति गर्दै हुनुहुन्छ। धरान नगरको समग्र विकास निर्माणमा र देशकै विकासमा महत्त्वपूर्ण योगदान गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ प्रतिनिधि सभा सांसद जसलाई विघटन गरेको छ केपी शर्मा ओलीज्यूले। त्यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ माननीय जयकुमार राई। जयजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार पनि। नमस्कार, धन्यवाद। अब हामी यो सनसनपूर्ण कुरामा छलफल गर्न गइरहेका छौँ। वास्तवमा एउटा अन्योलता पनि यसले निम्ति आएको छ। देशको राजनीतिलाई नै नयाँ मोड दिएको छ। सबैभन्दा पहिला त म तपाईलाई के जिज्ञासा राख्न चाहन्छु भने तपाई प्रतिनिधि सभाको सदस्य सुनसरी क्षेत्र नम्बर 1 को जनताको साझा व्यक्ति एकदम अहिले यो प्रतिनिधि सभा विघटन भइसके पछाडि तपाईको पनि खाइपाई आइरहेको यो पद गुमेको अवस्थामा छ। यो अवस्थामा कस्तो महसुस गरिराख्नुहुन्छ? अहिले जुन तपाईले जुन प्रश्न गर्नुभयो, हजुर, अहिले म सुनसरी क्षेत्र नम्बर 1 बाट 3 वर्ष अगाडि हजुर सुनसरी क्षेत्र नम्बर 1 का जनताले मतदाताले हजुर अत्याधिक मत दिएर सही कुरा विजय भएको माननीय संसद तपाईको अगाडि म उपस्थित भएको छु। दुःख लागेको छ। यस अर्थमा के हो भन्दाखेरि प्रतिनिधि सभाको संविधानमा उल्लेखित आयु 5 वर्षको हुनेछ भनेको छ। तर अघि नै तपाईले राख्नुभयो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विघटन गर्नुभयो हजुर भनेर तपाईले भन्नुभयो। यो आयु नपुगिकनै हजुर हजुर संसद विघटन गर्यो। यो अत्यन्त दुःखदायी हो। यो मलाई मात्रै होइन, म माननीयको रूपमा प्रतिनिधि सभाको सदस्यको रूपमा यो के छ भन्दाखेरि समय नपुगी नै संविधानमै नभएको जुन संसद विघटन गर्नुभयो वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले, यो म मात्रै होइन सबै माननीयहरू, प्रतिनिधि सभाका माननीयहरू र तपाईँ हामी सम्पूर्ण देशवासीहरू, देशवासी मात्रै होइन फेरि नेपाललाई माया गर्नुहुने विदेशमा रहेका सबै नेपालीहरूलाई दुखित बनाएको छ। यही अर्थको रूपमा मैले महसुस गरिरहेको छु। प्रधानमन्त्री केपी शर्मा ओली त्यस्तो व्यक्ति हुनुहुन्छ जो आम जनताले चुनेको भन्दा पनि तपाईहरुले चुनेको व्यक्ति भएर नेकपाबाट प्रधानमन्त्रीका लागि हामीले चुनेको हाम्रो दलको नेता हो। हजुर, हाम्रो पार्टीले हामीलाई उम्मेदवार बनायो। हजुर, हामीले जितेर गयौं अनि हामी माननीयहरूले पार्टीको निर्देशनमा केपी शर्मा ओलीज्यूलाई हाम्रो पार्टीको दलको नेता बनायौं। दलको नेताको रूपमा उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँले नै संसद विघटन गरिदिनु भयो। के भन्नुहुन्छ त यस विषयमा? आफ्नै नेताले गरेको गल्ती कमजोरी के भन्नु त्यसलाई? यसलाई के भन्छु भन्दाखेरि अघि नै मैले भने, मैले मात्रै भनिरहेको छुइनँ हजुर हैन। यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ। यो संघीय लोकतान्त्रिक गणतन्त्र जुन 2006 सालदेखि यता राणा शासनको अन्त भइसकेपछि हजुर नेपाली जनताको के हो भन्दाखेरि सपना चाहना जनताको प्रतिनिधिबाट
बनेको संविधान हेर्न चाहेका थिए त्यो त हामीले पुरा गर्यौँ। त्यही संविधान अन्तर्गत चाहिँ हामी निर्वाचित, उहाँ पनि निर्वाचित होइन, म मात्रै होइन, अभिमाननीय मात्रै होइन नि त, उहाँ समेत त्यही संविधान अन्तर्गत चाहिँ निर्वाचित भएको संस्था। अब करिब 2 वर्ष बाँकी रहँदै, यसको आयु 2 वर्ष बाँकी रहँदै संसद विघटन गर्नु अत्यन्तै दुःखद। अघि नै भने यो लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार हो। मैले एउटा जिज्ञासा राख्न खोजेको, केपी शर्मा ओली नेकपाको अध्यक्ष पनि हुनुहुन्छ र देशको प्रधानमन्त्री तपाईँहरूले नै चुन्नु भएको, उहाँले गरेका राम्रो कामको जस पनि तपाईँहरूले पनि पाउनुहुन्छ, अब्जस पनि तपाईँले लिनुपर्छ भनेपछि यो जुन काम गरिरहेको छ त्यसको अब्जस चाहिँ तपाईँले लिन चाहनुहुन्छ कि हुन्न? यो अब्जस यस्तो हो, तपाईँको विकास निगमको कुरा गर्नुभयो। हजुर, समग्र के छ भन्दाखेरि उहाँको नेतृत्वमा भएको हामीले सबैले के हो भन्दाखेरि लिनुपर्छ। हामी त्यसमा सहभागी छौँ। हजुर, सरकारको नीति तथा कार्यक्रमलाई हामीले चाहिँ पास गरेका छौँ होइन। विभिन्न आफ्नो क्षेत्रमा विभिन्न चाहिँ विकास निर्माणहरू भएको कुरा छ, यसलाई त हामीले चाहिँ के हो भन्दाखेरि जस्ता लिनै पर्यो नि त। तर यसमा हामी सहभागी नै छैनौँ। कसरी यसको चाहिँ हामी जिम्मेवारी लिन्छौँ? नितान्त व्यक्तिगत स्वार्थका लागि गरिएको हो, पदका लागि गरिएको भन्ने तपाईँको विचार हो होइन? उहाँले गर्नुभयो भनेपछि त तपाईँको हामीले कसरी लिने त? हामीसँग चाहिँ छलफल भएको छ र संसद विघटनको विषयमा? त उहाँले आफै गर्नुभयो। जो कि त्यो के हो भन्दाखेरि हामी त सबै चाहिँ माननीय उहाँ लगायत छलफल त्यो निर्णयमा तपाईँको पनि सहभागिता भएको भए चाहिँ त्यसको जस अब एकदम किन नहुने भन्नु। तर व्यक्तिगत रूपबाट उहाँले गर्नुभएको हुनाले यसप्रति तपाईँको आपत्ति छ। तपाईँको आफ्नै कुरा गरौँ न। तपाईँको परिवारमा कुनै के छ भन्दाखेरि बिना सल्लाहले तपाईँको दाजुभाइले कुनै दुर्घटना गर्छ, तपाईँ जिम्मा लिनुहुन्छ? तर तपाईँ दाजुभाइको छलफलबाट आज यो काम गरौँ है भनेर कमी कमजोरी भयो भने चाहिँ फेरि तपाईँ पनि त के हो भने मेरो पनि सहभागी थियो भन्नुहुन्छ नि त। तर उहाँहरू केपी शर्मा ओलीज्यूहरू के भन्दै हुनुहुन्छ भने यो कदम चाहिँ संवैधानिक छ नि, अब गर्ने निर्णय सर्वोच्च अदालतको निर्णयबाट देखिहाल्छ नि साथीहरूले। किन भन्दाखेरि हामीले तोकेका छौँ त धारा 76 को 7 को 85 को 9 को आधारबाट यो संसद विघटन गरिएको हो। फेरि त्यहाँनिर अर्को एउटा कुरा के भनेको छ भने 5 वर्षको कार्यकाल हुने तर बिचमा पनि विघटन गर्न सकिने भन्ने प्रावधान छ त संविधानमा भन्छन् त। यहाँ सुन्नुहोस्, यो विषयमा चाहिँ के छ भन्दाखेरि फेरि मैले तपाईँले यसै विषयमा चाहिँ कुरा राखेँ। हजुर, यो संसद विघटन प्रतिनिधि सभा चाहिँ विघटन कुन राजनीतिक दलले स्वीकारेको छ, स्वागत गरेको छ? नेपाली काङ्ग्रेसले गरेका छ? छैन। समाजवादीले गरेका छ? जनता दलले गरेका छ? छैन। अनि साझा पार्टीले गरेका छ? अनि विभिन्न कम्युनिस्ट घटकले गरेको छ? गरेको छ भने एउटा पार्टी छ, त्यो राजतन्त्र चाहिँ पुनर्स्थापना गर्ने राप्रपा कमल थापाको पार्टीले गरेको छ। एउटै मात्रै दल हो राप्रपा कमल थापाको पार्टीले चाहिँ यसलाई स्वागत गरेको छ। अब तपाईँ आफै बुझ्नुहोस् कतातिर जाँदैछ, कुन मकसदले चाहिँ संसद विघटन गरिएको छ भन्ने कुरा। लोकतान्त्रिक गणतन्त्रको संविधान, सम्पूर्ण जनताहरूको चाहिँ अधिकार स्थापित गरिएको संविधान, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रको संविधान माथि प्रहार भएको छ। अब सडकमा के आवाज उठेको छ? राजा आऊ देश बचाऊ। यही प्रतिनिधि सभाको विघटनको मुद्दालाई टेकेर अब लोकतान्त्रिक गणतन्त्रको संविधान फेल भयो। यो काम लाग्दैन। अब 2047 सालको संविधान फर्काएर ल्याउने, त्यसपछि त्यहाँ राज संस्था पनि हुन्छ, अरू सबै अट्छ भन्ने व्याख्या तपाईँले सुनिराख्नु भएको छैन? यो ठिक हो त? तर यो 2/3 सरकार, नजिकको सरकार त यसरी विघटन गर्छ भने अब कुन सरकारमा नेपाली जनताले विश्वास गर्ने र मत दिने हो? यही र त तपाईँ गलत छ र त पुनर्स्थापना हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। तपाईँ पनि यो मुद्दामा उभिनु पर्यो। हजुर, यो देशको सच्चा नागरिक हो भने तपाईँ बुद्धिजीवी हो नि।
अनि के भन्दै गरिन्छ भने अर्को प्रतिपक्षको रूपबाट चाहिँ तपाईँको प्रतिपक्षको रूपबाट चाहिँ के भन्छन् भन्दाखेरि देशको प्रधानमन्त्री द्वितीय नजिकको सरकार उहाँले देश र जनताको हितका लागि त गर्न पाउनुपर्छ नि। त्यसभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन्। त्यस्तो हुँदैन हेर्नुहोस्, पाउनुपर्छ नि भन्ने तपाईँ जसले तर्कै गर्ने होइन। यो त राजनीतिक बहसको पनि हो र यो कानुनी मात्र होइन भन्ने कुरा पनि छ। ठिक छ, हजुर ठिक छ, यो प्रश्न गर्नुभयो। हजुर, तर तपाईँको आँखाबाट चाहिँ के देख्नुहुन्छ त? तपाईँको आँखाबाट चाहिँ यो मुद्दा चाहिँ के हो भन्दाखेरि अघि व्याख्या गर्नुभएको साथीले जस्तै चाहिँ ठिक हो कि मैले व्याख्या गरिरहेको कानुनविदहरूले व्याख्या गरेको चाहिँ ठिक हो त भन्ने कुरा पनि त तपाईँले त जजमेन्ट गर्नु पर्यो नि। समग्र नेपालीको आँखाबाट हेर्दाखेरि ठिकै भन्नुभयो। नेपाली जनताले त 5 वर्षका लागि नै मत दिएर पठाएको हो। यो काम गर्छु भनेर 5 वर्षका लागि तपाईँले नीति तथा कार्यक्रम पनि बनाउनु भएको हो। तर ती एजेन्डामा नगएर जनताको स्वार्थलाई, जनताको चाहिँ आकाङ्क्षालाई भुलेर व्यक्तिगत स्वार्थमा पदका लागि भनेर यसो देखिन्छ यहाँबाट हामीले हेर्दाखेरि चाहिँ। वास्तविक कुरा चाहिँ पदका लागि, व्यक्तिगत खिचातानीका लागि यस्तो काम गर्दैछ। यो त सरासर झुटो हो, गलत हो। यसले नेपाली जनतामाथि अन्याय गरेको छ। तर उहाँ के भन्नुहुन्छ भने यदि संसद विघटन नगर्ने हो भने योभन्दा ठुलो दुर्घटना हुन्थ्यो, जनताले योभन्दा बढी दुःख पाउँथे भन्ने के को दुर्घटना हुन्थ्यो? जनताको चाहिँ साझा संस्था चाहिँ विघटित हुँदा चाहिँ रहँदाखेरि चाहिँ ठुलो दुर्घटना हुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ त्यो विषयमा? हजुर, जनताबाट निर्वाचित सबैको त्यो नेकपाको मात्रै साझा थलो हो, त्यो एक ठाउँ हो। कामै गर्नु दिएन, अवरोध गर्यो पाइला पाइलामा, भनिसकेपछि म त जनसमक्ष जानु पर्यो नि त। यहाँ सुन्नुहोस् भन्ने उहाँको भनाइ। ल तपाईँ हेरिराख्नु भएको छ, उहाँलाई काम गर्नु कहाँ दिएन? काम गर्नु कहाँ दिएन भन्नुहोस् त? ल अब तपाईँ मैले भन्दैछु त्यसो भए खाँदा पादै आएको पद, खाँदा पादै आएको सत्ता उहाँले किन विघटन गर्नुभयो त? मैले भन्दैछु त काम गर्नु नदिएको विषयमा तपाईँ हेरिराख्नु भएको छ। ती 3वटा चाहिँ यो सरकारको नीति तथा कार्यक्रम आयो अनि हामीले त्यो चाहिँ सरकारको नीति तथा कार्यक्रमलाई त्यो दलकै म माननीय हो नि त, त्यही पार्टीको चाहिँ माननीय हो नि त। हामीले कहिले चाहिँ के हो भने हाम्रो सरकारको नीति तथा कार्यक्रमलाई चाहिँ फेल हुने काम गऱ्यौँ? अहिले यो चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायत अन्य नेताले गर्नुभयो, सुन्नुभएको छ तपाईँले? अनि कसरी काम गर्नु दिएन भन्ने हुन्छ तपाईँ? सरासर चाहिँ 3वटा सरकारको नीति तथा कार्यक्रमहरू हामीले पास गरेर चाहिँ आएको छ, देश सञ्चालन भएको छ होइन? अनि तपाईँको मन्त्रीमण्डल उहाँले विस्तार गर्नुभएको छ होइन? अनि विभिन्न चाहिँ राजनीतिक नियुक्तिहरू उहाँले गर्नुभएको छ। अनि तपाईँको राजदूतहरू उहाँले नियुक्ति गर्नुभएको छ। अनि अन्य चाहिँ प्रत्येक दिन चाहिँ सरकारले सञ्चालन गर्ने कामहरूमा चाहिँ उहाँले गरिराख्नु छ, मन्त्रीहरूले गरिराख्नु भएको छ होइन? अनि कहाँ अवरोध भयो भन्नु नि त? कहाँ चाहिँ ढुङ्गा मुढा? वास्तवमा तपाईँ चाहिँ अवरोध भनेको कुराको लागि जानकार व्यक्तिको रूपमा हामी लिन्छौँ। किनभने प्रतिनिधि सभाको सदस्य भएको नाताले प्रत्येक निर्णयमा तपाईँको सहभागिता छ, तपाईँको के छ भन्दाखेरि तपाईँले के भन्दै हुन्छ भने अवरोध केही पनि भएको छैन भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई के त्यस्तो समस्या पर्यो, अप्ठ्यारो पर्यो, अथवा रुचि भयो, चाहना भयो, स्वार्थ भयो र संसदीय अथवा प्रतिनिधि सभाले भङ्ग गर्नुपर्छ? कारण के होला? यो त के छ भन्दाखेरि उहाँलाई सोद्धा बेटर होला। उहाँलाई के विचार आयो क्या? हेर्नुहोस् न के विचार आयो त? सनकी चढ्यो भन्ने बुझ्नु? त्यही त। त्यो बाहेक अरू के छ त भन्नुहोस् त? सनकी बाहेक के हुन्छ लु भन्नुहोस् त? 2/3 करिब पुगेको कम्युनिस्टको सरकार छ। अरू पार्टीलाई ल्याउनु नि परेको छैन माननीयलाई होइन? मेजोरिटी पुर्याउनुलाई कुनै माननीयलाई अर्को पार्टीको माननीयलाई पुर्याएर चाहिँ यसो सङ्ख्या बढाउनु पनि छैन। अनि कति विश्लेषकहरूले के भन्छन् भने नि यो जुन नेकपा बन्दाखेरि पूर्व माओवादी र पूर्व एमाले मिलियो, हेर्दा एउटा प्रकृतिको भए तापनि यो त तोरी र कोदो रहेछ। यही कारणले गर्दाखेरि सैद्धान्तिक विचारहरू मिलेनन् र अहिले यो अवस्था सिर्जना भयो भन्ने कुरा पनि गर्छन्। यस विषयमा तपाईँको प्रतिक्रिया? यो चाहिँ विश्लेषण तपाईँको के छ भन्दाखेरि हाम्रो नेपालको चाहिँ बुद्धिजीवीहरू, विश्लेषकहरू पनि कति तथ्यमा गएर विश्लेषण गर्नुहुन्छ। हजुर, त्यो आफ्नो ठाउँमा छ, हेर्नुहोस् होइन? सबै विश्लेषकको चाहिँ सही भन्ने कुरा पनि तपाईँलाई लाग्नु पनि सक्छ, नलाग्न पनि सक्छ। त्यो तपाईँको अधिकारको कुरा हो नि। त्यो विश्लेषकले चाहिँ भनेको कुरा चाहिँ
तपाईँले यो ठिकै हो भनेर लाग्नै पर्छ भन्ने तपाईँलाई छ र? छैन। तर त्यस्ता विश्लेषकहरूले एकदम तथ्यमा गएर विश्लेषण गर्दा चाहिँ राम्रो हुन्थ्यो। भनेपछि यो कारण होइन? होइन, मतलब के हो भन्दाखेरि कतिपयले के हो भन्दाखेरि त्यस्तो चाहिँ तथ्यमा गएर विश्लेषण पनि नगरेको पाइन्छ। तपाईँले भन्नुभयो के हो भन्दाखेरि दुईटा पार्टी एकीकरण हुँदा होइन आफ्नो विचार आफ्नो सङ्गठन भएको त सबैले देखेकै हो नि। हामी नेकपा एमाले वाला होइन अनि पूर्व माओवादीवालाको आफ्नो आफ्नै थियो नि, विचार पनि कम्युनिस्ट पार्टी भए पनि आफ्नै आफ्नै थियो नि। हामी फाल्टै विचार लिएका थियौँ, उहाँले फाल्टै विचार लिएर उहाँहरूको आफ्नो सङ्गठन आफ्नो पार्टी निर्माण सञ्चालन भइरहेकै कुरा हो नि, यो विश्वलाई थाहा छ नि। तर यो विषयमा पार्टी एकीकरण गर्दाखेरि ती विचारहरूलाई चाहिँ के हो भन्दाखेरि थाती राखेर एउटै विचार बनाएर सङ्गठन पनि के हो भन्दाखेरि 60-40 को आधारमा चाहिँ पार्टी नेकपा एमाले पनि भङ्ग भयो, माओवादी केन्द्र पनि भङ्ग भयो अनि नेकपा बनाएको हो। अनि अर्को विचार के हो भन्दाखेरि अर्को महाधिवेशन नहुन्जेलसम्म होइन विचार तय गरेको छ, अर्को महाधिवेशनमा छलफल होला, अरू विचार त त्यतिखेर आउने हो नि त, हो कि भन्नुहोस् त। अनि 21औं शताब्दीको माओवादीले जनवाद, हामीले बौद्धले जनवाद भन्ने कुरा त अहिले होइन नि त, त्यो त महाधिवेशनमा छलफल गर्ने कुरा हो। त्यसले गर्दाखेरि पार्टी एकीकरण गर्दाखेरि राम्रो छलफल भएन, तलसम्म चाहिँ छलफल भएन, त्यो फाल्टो विषय हो। तर पार्टी एकीकरण गरिसकेपछि जुन हामीले विधान निर्माण गरेका छौँ होइन अर्को महाधिवेशनसम्मको निम्ति यही विधानले पार्टीले त गाइड गर्ने हो नि त। त्यसो भएको हुनाले के हो भन्दाखेरि उहाँले कुन तरिकाले विश्लेषण गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर पार्टी चलाउने त त्यही विधानले हो अनि सरकार चलाउने यही पार्टीले हो। तर यो विषयमा चाहिँ नि अब हाम्रो कार्यशैली होला, व्यवहार होला होइन, अघि नै भन्नुभयो सनकको भरमा मुडीको भरमा होइन त्यस्तो पनि होला। तपाईँहरू हिजोको दिनमा जेल खाएर सङ्घर्ष गर्दै प्रतिस्पर्धा गर्दै आन्दोलन गर्दै यो चाहिँ सङ्घीयतालाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। हिजोको दिनहरूमा तपाईँको विचारलाई नमान्नेहरूलाई हिजो विभिन्न किसिमको कारबाही गर्नुभएको छ, हदैसम्मको कारबाही पनि गर्नुभएको छ। अहिले देशमाथि तपाईँहरूको भनाइअनुसार चाहिँ यति ठुलो गद्दारी गरिएको छ, जनताको चाहिँ मतमाथि यति ठुलो चाहिँ अवहेलना गरिएको छ, जनताको यहाँ सुन्नुहोस् त्यस्तो व्यक्तिलाई कारबाही हुँदैन तपाईँहरूबाट? कारबाही हाम्रो पार्टीले गरिसकेको छ त उहाँलाई, अनि मिल्दैन भन्छ त पार्टीले के हो भन्दाखेरि अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी होइन, पछि के हुन्छ त्यो थाहा भएन। अहिले त के हो भन्दा नेपाल कम्युनिस्ट पार्टी हो नि त हामी, हजुर होइन। नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी अहिले वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू त हाम्रो नेपाल कम्युनिस्ट पार्टीको पनि अध्यक्ष हो नि त, हजुर। यतापट्टि प्रचण्ड, दुईटा पार्टी एकीकरण गर्दाखेरि त दुईटा अध्यक्ष हो नि त, हो कि होइन भन्नु त, यो त विश्वलाई थाहा छ। अनि त्यसपछि के हो भने प्रधानमन्त्री एउटा अध्यक्ष, अनि के हो भन्दाखेरि पार्टीले कारबाही गर्यो, पार्टीको बैठकबाट जे निर्णयहरू भए यो कुरा जसले मानेन भने, प्रचण्डले नि मानेन भने, केपी ओलीले प्रधानमन्त्रीज्यूले नि मान्नु भएन भने त पार्टीले त कारबाही गर्छ नि त। कारबाही त गर्नुभयो, त्यो कारबाहीले केही नै असर परेको देखिँदैन नि। असर अब के हो भन्दाखेरि पार्टीले कारबाही गरेको छ होइन, अब पार्टीले कारबाही गरिसक्यो, अब फेरि म के हो भन्दाखेरि म चाहिँ नेकपाको नेता हो, म कहाँ चाहिँ कारबाही गरेर हुन्छ भन्ने अहिले त के छ भन्दाखेरि करिब हाम्रो पार्टी त के छ भने यो संसद विघटनको प्रतिनिधि सभा विघटनको कारणले यो मुद्दाले त्यो प्रतिनिधि सभा विघटन सही छ भन्ने उहाँको नेतृत्वमा उहाँहरू लाग्नु भएको छ, नेकपा नै। हजुर, हामी यो गलत छ, यो संविधानमै छैन भनेर नेकपा नै लागेको छ। अर्को पक्ष
अर्को पक्ष अघि तपाईँले धारा 76 को कुरा गर्नुभयो नि हजुर यहाँ सुन्नुहोस् धारा 76 तपाईँले पनि अध्ययन गर्दा हुन्छ हजुर कहाँ चाहिँ छ त प्रधानमन्त्रीले चाहिँ तपाईँको कुन स्टेपमा मात्रै सिफारिस गर्ने छ अनि तपाईँले नि अध्ययन गर्नुभएको छ सबै नेपाली जनताले अध्ययन गरेको छ यो धारा 76 को तपाईँको 1 ले के भन्छ 2 ले के भन्छ कहीँ पनि संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन छ कतिखेर भन्दाखेरि जुन संसदबाट प्रधानमन्त्री अब छनौट हुन सक्दैन विकल्पै छैन अन्तिम अवस्थामा मात्रै छ विकल्प देखिएन भन्ने उहाँको भनाइ छ कस्तो विकल्प देखिएन धारा 85 ले के भनेको छ अगावै विघटन भएको बाहेक संसदको आर्य अवधि 5 वर्षको हुनेछ भनेपछि अगावै विघटन हुन सक्दो रहेछ यहाँ सुन्नु नि अगावै भन्ने छ हैन बाहेक 5 वर्ष हुनेछ धारा 85 मा भनेको छ नि त त्यो चाहिँ अगावै भनेको चाहिँ अब यो आउँछ नि त कुरा तपाईको पहिलो दल त्यसपछि दुईटा दल त्यसपछि एक्लै पनि तपाईको दुईटा पार्टी तीनटा पार्टीले समर्थन गरेर ल मानिलियो राजेन्द्र लिङ्गदेन राप्रपा नेपालको हाम्रो दलकोमा चाहिँ कुरा भएन नि यहाँ त भएन नेकपाको कुनै ल हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू उहाँ हुनु भएन ल हाम्रो पार्टीबाट हाम्रो दलबाट त्यसपछि प्रमुख प्रतिपक्ष दलका हैन मतलब हाम्रै पार्टी त्यसपछि उहाँ हुनु भएन भने अर्को सेकेन्ड चाहिँ बनाउन सक्छ नि त दलबाट सक्छ प्रचण्ड होला माधव नेपाल होला अर्को चाहिँ जो पनि हुन सक्छ हाम्रो दलको चाहिँ उपनेता सुभाष नेमाङ के अरे नेमाङ हुनुहुन्छ हैन दलको उपनेता हजुर त्यो हुन सक्छ त्यो बाहेक अरू पनि हुन सक्छ नि त अरू माननीय पनि हुन सक्छ नि त माननीय हुनु भनेको प्रधानमन्त्री हुनुपर्ने हो नि त मन्त्री हुनुपर्ने हो नि त अनि राजेन्द्र लिङ्गदेन एउटा सिट छ उसले नहुने भन्ने छ र संविधानमा छैन तर नेपाल कम्युनिस्ट पार्टीले यो सबै सुन्नुहोस् न काङ्ग्रेसले समाजवादीले समर्थन गर्यो भने उहाँले पाउनुहुन्न र प्रेम सुवालले पाउनुहुन्छ के अरे मजदुर किसान पार्टीको एकैजना हुनुहुन्छ नि त उहाँ पनि तर सबैले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँनिर काङ्ग्रेसले नै दिन सकेन नेकपाले पनि के भन्दाखेरि दिन सकेन समाजवादीले उपेन्द्र यादवहरूले रायरको पार्टीले पनि दिन सकेन भने चाहिँ राजेन्द्र अघि मैले भने होइन पनि गर्न हुन सक्छ नि हुन सक्छ नि त समर्थन पाएर अब पनि त्यो फेरि त्यसपछि अनि विश्वासको मत दिनु पर्यो धारामा साथीहरूले त्यसो व्याख्या गरेर हुन्छ जे लेखेको छ त्यो पो व्याख्या गर्नु पर्यो अनि त्यो व्यक्तिले चाहिँ प्रधानमन्त्री जो हुनुहुन्छ त्यसले 30 दिनमा फेरि विश्वासको मत लिनु पर्यो विश्वासको मत दिनु सक्नु भएन भने अब केही भएन नि त यो मौजुदा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ प्रधानमन्त्री छनौट गर्न नसकेपछि चाहिँ अनि सिफारिस गर्ने छ क्या अनि विघटन भयो नि त यी प्रक्रिया पुरा नगरी खै कहाँ भयो त तपाईले देखिरहेको हैन तपाई असंवैधानिक छ भने अनि तपाई देखिरहेको त त्यो प्रक्रिया पुरा भयो त यत्रो चरण अनि त्यो तर्क ठिक छ त त्यो चरण पुरा भएको भने हो फेरि हैन दर्शक महानुभाव पनि यो बहस अहिले मसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय जयकुमार राई सुनसरी क्षेत्र नम्बर 1 बाट विजय भएर प्रतिनिधि सभाको सदस्य रहनु भएको छ अब पनि कार्यक्रमलाई अथवा कुराकानीलाई निरन्तरता म दिन चाहन्छु र अहिले एकदमै राम्रो तातो बहस हामीले गरिरहेका छौँ वास्तवमा जनताले पनि यो कुरा खोजिरहेको छ सत्य तथ्य के हो भन्ने कुरा बुझ्न चाहिरहेको छ देशको यो अवस्था कसरी सिर्जना भयो भन्ने सन्दर्भमा अब हामी जाउँ जसले जे भने तापनि हामीले अहिले सर्वोच्च अदालतको निर्णय पर्खिरहेका छौँ सर्वोच्च अदालतले 2वटा निर्णय गर्न सक्ने सम्भावना छ ढिलो होस् चाँडो होस् कि त यो संसद पुनर्स्थापना गरिदिन्छ यहाँले भन्नुभएको जस्तै माग पुरा होला कि त यो विघटन छ पनि भन्न सक्ने अवस्था चाहिँ छ किन भन्दाखेरि अहिले यहाँनिर विभिन्न किसिमको हैन तपाईले भन्नुभएको विघटन गर्ने सदर गर्ने आधार चाहिँ के छ त आधार हुनु पर्यो नि त न्यायालयलाई भनेपछि हुनै सक्दैन विघटन भन्ने कुरा यहाँको हैन तपाईले चाहिँ अनि न्यायालयले पनि व्याख्या गर्ने त त्यही संविधान होला नि त हजुर तर सम्भावना त छ भन्छ नि त सम्भावना के छ तपाई भन्नु पर्यो नि त तपाईले पनि त्यो व्याख्या के रे हेर्नु भएको संविधान कहाँ छ आधार भन्नु यसभन्दा अगाडि पनि गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेको इतिहासहरू छ यो कानुनको व्याख्या गर्ने अधिकार त हाम्रो व्याख्या अनुसार पो त्यस्तो भयो त सर्वोच्च अदालतको न्यायाधीशलाई त्यो टिमलाई दिएको छ नि त यहाँ सुन्नुहोस् तपाईले फेरि मैले प्रति प्रश्न गरे हजुर
होइन तपाईँले मात्रै मलाई प्रश्न गर्ने होइन यो चाहिँ सवाल जवाब होइन तपाईँ जतिको मान्छेले होइन अरूले के भनेर भने त्यो त कुद्ने नै होइन तपाईँ बुद्धिजीवी हो यो देशको सच्चा नागरिक हो हजुर होइन म त त्यो रूपमा लिन्छु नि त साथी भए पनि हो नि त होइन तपाईँ हुलमा कुद्ने होइन हजुर त्यो सप्तकोशीको भेल ठुलो छ भने त्यति हाम फाल्ने होइन तर सेउती खोला सफा पानी छ होइन तर यो निरन्तर बग्छ यसले धेरै सिँचाइ गर्छ भने त्यहाँ बस्ने हो क्या तपाईँ चाहिँ अर्थ मैले यहाँ भन्नु खोजेको सत्यको पक्षमा लाग्नुपर्छ म मात्रै होइन म प्रतिनिधि सभाको सदस्य सुनसरीबाट निर्वाचित होइन मेरो चाहिँ संसद विघटन भएर मैले यसलाई चाहिँ पुनःस्थापना गर्नुपर्छ भनेर तर्क गर्ने होइन त्यो होइन व्यक्तिगत तर्क गर्ने होइन तपाईँ जस्तोले पनि यो चाहिँ नि त्यो आँखाले हेर्नु हुँदैन भन्नु खोजेको मैले अनि प्रश्न गर्नुभयो नि तपाईँले दुईटा काम होइन मैले भन्दैछु तपाईँलाई तपाईँले प्रश्न गर्नुको उत्तर दिनु पर्यो नि त गिरिजाले गर्यो नि हजुर मनमोहनले गर्यो नि देउबाले गर्यो नि अनि केपी ओलीले किन गर्नु हुँदैन भन्दैछ नि भन्नुभयो नि त हजुर त्यो 2047 सालको संविधानमा हजुर प्रधानमन्त्रीलाई अधिकार दिएको थियो त्यसले गर्दाखेरि उहाँले विघटन गर्नुभयो हो यही पटक पटक संसद विघटन हुने देशको ठुलो धनराशि खर्च हुने राजनीतिक अस्थिरता हुने देशले दुःख पाउने हुनाले यो नयाँ संविधानमा नराखेको हो यो व्यवस्था यो कुरा त अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको पक्षधरलाई थाहै थिएन त अनि तपाईँ अब आफै भन्नुहोस् न थाहा थियो कि थिएन त तपाईँको यहाँ सुन्नुहोस् न यहाँ सुन्नुहोस् नसुतिकन निन्द्रा नलागिकन सुतेको अभिनय गर्नलाई के गर्नु सक्नुहुन्छ तपाईँ तपाईँ आफै भन्नु 2047 सालको संविधानमा यो थियो कि थिएन त मैले त्यो प्रश्न गरेको क्या त्यति नबक्नुहोस् क्या तपाईँ जस्तो मान्छेले भनेको चाहिँ त्यो संविधानमा त्यो व्यवस्था थियो र गर्नुभयो देश अस्थिरतातिर गयो त्यसपछि शेरबहादेवको पालामा त राजाले नै कु गरिदियो नि भयो कि भएन भन्नु त त्यसपछि अनि मनमोहन अधिकारीको पालामा चाहिँ के हो भन्दाखेरि संसद के हो पुनःस्थापना भयो कि भएन देउपाको के अरे उकोमा भयो यो आफ्नो कुरा हो नि अब तर त्यो बेलाको कुरा यहाँ सुन्नु होइन नि सुन्नु मैले भन्नु खोजेको चाहिँ त्यो व्यवस्था थियो र त्यो भयो अन्य बस्नु भएन नि त हामी त त्यो व्यवस्था थियो र उहाँले गर्नुभयो र पनि त्यहाँ विभिन्न टीका टिप्पणी भयो नि छैन र त्यसको नजिर अधिकारै हुँदा त त्यस्तो भयो भने अनि संसद पुनःस्थापना कहिले भयो मनमोहन अधिकारीको पालामा भयो कि भएन विघटन गर्ने अधिकार प्रधानमन्त्री हुँदाहुँदै पनि के बोल्नु भन्नु त न्यायालयले के गरेको छ अविश्वासको प्रस्ताव पहिला नै जाहेर गरेको थियो भन्ने बुदालाई टेकेर त्यतिखेर संसद पुनर्स्थापना गरियो होइन भयो त तर यही त्यसले गर्दा देश अस्थिरता भयो अघि नै मैले भने धेरै जनताहरूले दुःख पायौँ तब हामीले दुःख पायौँ सही कुरा होइन संसद विघटन हुनु फेरि अर्को चुनाव हुनु भनेको के भन्दाखेरि माननीय अर्को भोला के भोला त्यो आफ्नो ठाउँमा छ पहिलो कुरा के हो भन्दाखेरि बजेट कति हुन्छ धनराशि कति खर्च हुन्छ भन्नुहोस् त अरबौँ खर्च हुन्छ त्यसले देश कति अगाडि बढ्थ्यो भन्नुहोस् त समृद्ध बन्थ्यो कि बन्दैन थियो यहाँ हो यही कारणले चाहिँ देशमा स्थिर सरकार होस् भन्नका निम्ति प्रधानमन्त्री सनकको भरमा लहरको भरमा सन्कीको भरमा होइन तानाशाह जस्तो चाहिँ संसद विघटन नहोस् भनेर राखेको यो बुदा हजुर अनि तपाईले अरूले यसो गर्नु नि भने त्यता जानु हुँदैन भन्नु एकदम अब म वास्तविक विषयतिर कहाँ जान चाहन्छु भने हाम्रो प्रतिनिधि भएको कारणले प्रदेश नम्बर सुनसरी 1 नम्बरबाट क्षेत्र नम्बर 1 बाट तपाई चाहिँ प्रतिनिधि भएको र यो प्रतिनिधि सभाका सम्पूर्ण कुराहरुको प्रत्यक्ष रूपमा संलग्न भएर काम गरिएको हुनाले अब चाहिँ के हुन्छ त मुलुकमा अब तपाईँ जस्तो बुद्धिजीवी हजुर सचेत नागरिक हामी सबै हजुर संसद पुनर्स्थापनाको यो संविधान रक्षाको निम्ति हामी लाग्नुपर्छ सङ्घर्ष गर्नु पर्यो हैन संसद पुनर्स्थापनाको निम्ति आवाज उठाउनु पर्यो
हाम्रो त फेरि सङ्घर्ष भनेको ढुङ्गामुढा चक्काजाम भन्ने मात्रै बुझिन्छ क्या। आवाज उठाउनु पर्यो क्या, हजुर लेख्नु पर्यो, बोल्नु पर्यो, जनतालाई सचेत बनाउनु पर्यो क्या। लहरमा कुद्नु हामी होइन। नेपाली जनताको आवाज सुन्ने भनेको नै जसलाई हामीले मत दिएर पठाएका थियौँ त्यो पार्टी नेकपा जसले चाहिँ स्पष्ट बहुमतको नजिक पुगेको छ, 2/3 बहुमतको, र त्यसको प्रधानमन्त्री नै हो हाम्रा अभिभावक भनेको। उहाँले अब त्यसो गरिसके पछाडि जाने ठाउँ न्यायालय। अब न्यायालयले पनि के गर्छ त भन्ने कुराको सन्दर्भमा हामी त अन्यलमै छौँ नि, त स्पष्ट त छैनौँ नि। फेरि तपाईँलाई मैले अघि नै पनि कुरा गरेको थिएँ नि, न्यायालयलाई हामीले प्रभावित होइन, पार्न ठिक सक्छौँ। छ, होइन त्यस्तो फेरि नभन्नुहोस् न प्रभावित पार्ने भन्ने कुरा हो। होइन, मैले भन्न खोजेको चाहिँ जुलुस गर्दैमा, अघि तपाईँले भने जस्तै भेला गर्दैमा तपाईँ हामीले आवाज उठाउँदैमा न्यायालय प्रभावित हुन्छ त भन्ने कुरा मेरो। होइन, न्यायालयलाई प्रभावित गर्ने के गर्ने भन्ने कुरा होइन क्या तपाईँको। फेरि आन्दोलन गर्ने भनेको चाहिँ हजुर हजुर होइन, न्यायालयलाई प्रभावित गर्ने। अनि यो भने न्यायालयले निर्णय गर्ने कुरा पनि यो संविधानको धारा उपधारा टेकेरै गर्ने हो नि त। तपाईँ हामी अहिले नै यत्रो छलफल गऱ्यौँ कि कहाँ आधार छ त? मैले के बुझेँ भने तपाईँ विश्वस्त के हुनुहुन्छ भने अब सर्वोच्च अदालतले यो संसद पुनः स्थापना गरिदिन्छ, गर्नुबाहेक अर्को विकल्प छैन। गरिदियो भने कसरी मुलुक अगाडि बढ्छ भन्नुहोस् त? गरिदियो भने अब के हुन्छ? गरिदियो भने फेरि यो जुन ट्याक आउट हुनु लागेको छ नि यो हाम्रो देश होइन। अब नेकपाको सिङ्गो सरकार त बन्दैन होला। यहाँ सुन्नुहोस्, सरकार बनाउनेतिर तपाईँ नलाग्नुहोस् न। पहिलो कुरा चाहिँ सरकार, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, यहाँ सुन्नुहोस्, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्ने कुरा चाहिँ केन्द्र भागमा राख्नु हुँदैन क्या। हामीले चाहिँ केन्द्र भागमा चाहिँ संविधानको रक्षा र नेपाली जनतालाई राख्नु पर्यो क्या। सही कुरा हो नि। हेर्नुहोस् त अहिले यो कुरा नगरेर त हो नि, हजुरको गर्दैन त उनीहरुले, त्यहाँ नभएर पुग्न नसकेर नेतृत्वमा नभएर त यस्तो भइरहेछ नि। उनीहरूले गरेन त के गर्नुहुन्छ तपाईँ? त्यस्तै मान्छेले पठायौँ होला, के गर्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ हुनु तर तपाईँ जस्तो मान्छे, हामी जस्तोले चाहिँ के हो भन्दाखेरि यो कुरा उठाउनु पर्यो। त्यसले गर्दा संसद पुनः स्थापना गर्नुपर्छ। न्यायालयले गर्ने आधार थुप्रो छ संविधानमा। त्यसपछि देश फेरि सही दिशामा जान्छ, देश अस्थिरतातिर जाँदैन, पोलिटिकल स्टेबिलिटी हुन्छ। त्यसपछि यो देश समृद्धितर्फ जुन अगाडि बढिराखेको थियो नि अगाडि बढ्छ। तपाईँ एकातिर चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिराख्नु भएको छ, विभिन्न दलहरू पनि यसको पक्षमै छन्। तपाईँले भन्नुभएको जस्तै नेकपाका आधा केही भाग बाहेक सबै राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा उठाउनु हो। तर अर्कोतिर दलहरू फेरि चुनावमा जानका लागि आतुर भएर भोटै माग्न सुरु गरिसके नि। अब यो चाहिँ के छ भन्दाखेरि अब कुनै कुनै साथीहरूलाई, कुनै कुनै दललाई होइन, कुनै दललाई चाँडो माननीय हुनु पाए होइन। तपाईँले अघि भन्नु भए जस्तै फेरि प्रधानमन्त्री हुनु पाइहाले होइन, मन्त्री हुनु पाए भइहाल्थ्यो भन्ने सोचाइ पनि हुनसक्छ। तर मैले फेरि भने देश र जनतालाई र संविधानलाई केन्द्र भागमा राख्नुभएको छैन उहाँलाई। यो चुनाव भयो भने चुनाव त हुनेवालै छैन। कोभिड अन्त भएको छ छैन? कहाँबाट हुनु? मान्छे मरेकै छ नि, छ कि छैन भन्नुहोस् त? अनि कोभिडबाट ग्रसित नेपाली जनतालाई उपचार गर्नु नपाएर आलोचना हामीले गरेको छ कि छैन? आइसोलेसन, क्वारेन्टाइन, भेन्टिलेटर, आइसियु नपाएर मान्छे मरेको आलोचना सुन्नुभएको छ कि छैन? मजाले उपचार सरकारले गर्नु पर्यो भनेर आवाज उठेको छ कि छैन? छ कि छैन भन्नुहोस् न। हामी जनतालाई त्यस्तो चाहिँ अहिले कोभिडको यो कहरको बेलामा, यो तनावको बेलामा, त्रासदीको बेलामा हामीले जनतालाई उपचार गर्न सकिरहेका छैनौँ, बजेट छैन भनिराखेका छौँ भने यो चुनावमा कति बजेट हुन्छ होला भन्नु त? कति बजेट लाग्छ होला भन्नु? तपाईँ त बुद्धिजीवी भनिसकेँ मैले, तपाईँ त लेक्चर साहब हो होइन, हामी साथी नै भए पनि। तर कति बजेट लाग्छ होला भन्नु त? यो बजेट
यो चुनावी वर्ष भयो, अस्तिको आर्थिक वर्षको चाहिँ बजेटमा बजेट छुटिन्थ्यो। हजुर, अहिले बजेटै छैन 1 रुपैयाँ। भनेपछि चुनाव सम्भव छैन। अनि प्रधानमन्त्री अहिलेको हाम्रो चाहिँ अब अहिलेसम्म त हाम्रै सरकार भनौँ, सरकारै हो नि होइन, हाम्रो नेपाली जनताको सरकार हो। म त त्यही दलको मान्छे होइन। हाम्रो सरकारले के भनेर छ भन्दा सबै विकास बजेट लगेर म चुनाव गराउँछु नि भन्नुभएको छ। त्यो सम्भव छ? पक्कै पनि सम्भव छैन। विभिन्न शीर्षकमा चाहिँ बजेट होइन। आर्थिक दृष्टिकोण देखाउनु भयो कि अर्को एउटा दृष्टिकोणले के भनिरहेको छ भने अघि तपाईँले एकदमै हकी भएर स्पष्ट भन्नुभयो, केही यस्ता शक्तिहरू छन्, केही यस्ता पक्षहरू छन् र यो धमिलो पानीमा माछा मार्ने। अहिले सानो उदाहरण दिँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्दैछन् भन्दाखेरि राजा देश बचाऊ, हिन्दू राज्य घोषणा संहिता खारेज गर्ने कति डेन्जर छ भन्नु। राष्ट्रिय जनमुक्ति पार्टीले के भन्दैछन्, यो संविधानै पुनर्लेखन गर्नुपर्छ भनेको छ। त्यसैले लागेका छन् यो विदेशी शक्तिहरू पनि यो अन्यलता रहोस् नेपालमा भन्ने कुरा चाहिरहेका छन्। त्यस्ता शक्तिहरूको चलखेल कतिको हुन्छ होला यस बिचमा? चलखेल भएर नै त यो भएको होला। तपाईँ आफै अनुमान गाँठी कुरामा आउनुभयो नि त। नभए के आधार के छ भन्नुहोस् त। न त भने सम्पूर्ण छ नि यो सम्पूर्ण घटना घट्नुको पछाडि यी हाम्रा देशका नेताहरू, बुद्धिजीवी भने पनि, प्रमुख भने पनि, दलका प्रमुख भने पनि उनीहरू त मात्रै अभिनय गर्ने मात्रै हुन्, डाइरेक्टर त बाहिरै छ भन्छ नि। अब डाइरेक्टर जुन निर्देशक अभिनय प्रचण्ड यसो भन, माधव यसो भन, केपी यसो भन, प्रभा यसो भन, फला यसो भन भनेर चाहिँ भन्ने शक्ति त अर्कै छन् त नि। अब त्यस्तै चाहिँ केही वर्ष अगाडिसम्म चाहिँ त्यस्तो बाहिरिए डाइरेक्टरहरू जुन छन्, निर्देशकहरू कम थियो जस्तो लाग्छ मलाई होइन। कम थियो जस्तो लाग्छ। पोलिटिकल चाहिँ स्थिर हुँदा त त्यो नाच्दैन नि त यता मान्छे। फेरि निर्देशकले नाच भनेर त नाच्दैन। तर अहिले यो जुन छ नि केही महिनादेखि अगाडि चाहिँ उनीहरूले चाहेको चाहिँ हो। फेरि सही कुरा, डाइरेक्टरहरूले विभिन्न चाहिँ देशका डाइरेक्टरहरूले, निर्देशकहरूले यो तरिकाले नाच भनेर चाहिँ उनीहरूले चाहेको चाहिँ हो। तर हाम्रो देशको नेताहरूले त्यता ध्यान दिएको मैले त्यति पाएको छुइनँ मैले केही समय अगाडिसम्म। तर अब यो आयो नि यो घटना, यो घटना घट्नुमा चाहिँ अलिक अगाडिदेखि चाहिँ निर्देशकहरू अलिक सक्रिय भएको हो कि भन्ने देखिन्छ। यो देशमा चाहिँ धेरै त अब त्यो आइसक्यो नि, तपाईँको आइसक्यो नि होइन। यो देश नेपाल चाहिँ के हो भन्दाखेरि स्थिर भयो भने यहाँ चलखेल गर्नु सकिँदैन होइन। विभिन्न राष्ट्रहरूको इन्ट्रेस्ट त छ नि त। अनि यसलाई चाहिँ हिन्दू राज्य बनाउने इन्ट्रेस्ट पनि छ। संहिता खारेज गर्ने विभिन्न राष्ट्रहरूको इन्ट्रेस्ट पनि छ होइन। समावेशी होइन, समानुपातिक विभिन्न जातिहरूले चाहिँ पाएका अधिकार पनि यो देशमा पाएको अधिकारहरू अर्को देशमा पनि त त्यो माग्ला होइन। यसलाई नै चाहिँ के हो भन्दाखेरि खारेज गरिदियो भने यो देशमा अस्थिरता, यो अहिलेको वर्तमान चाहिँ संविधानलाई अस्थिर बनाइदिने हो भने त उनीहरूलाई पनि त फाइदा होला नि त, उनीहरूलाई पनि सहज हुने भयो नि त। त्यसले गर्दाखेरि यस्तो चलखेलको कारणले पनि भर गरेको हुनसक्छ। तर अब स्पष्ट बताइदिनुहोस्, तपाईँ अत्यन्तै स्पष्ट बोल्ने व्यक्तिको रूपमा चाहिँ परिचित हुनुहुन्छ। एकदम किन ढाँटेर किन बोल्ने तपाईँ? घटना कति घटनाहरू हेर्दाखेरि हामीले पार्टीभित्रकै अन्तर्द्वन्द, अन्य पार्टीहरूको विचार, एकापट्टि तपाईँले भन्नुभएको छ खुल्ला हाम्रो चाहिँ हामीले बनाएको संविधानमा यो संवैधानिक होइन भन्ने देखिन्छ। तर पनि यो संवैधानिक होइन भन्ने आवाज कम, अरू दलहरूको चुनावको प्रचार प्रसार बढी। मैले अघि नै भने त यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि अब यो संघीयतालाई निस्तेज गर्ने, धर्मलाई चाहिँ हटाउने, हिन्दू धर्म बनाउने र करिब करिब राजतन्त्रलाई कुनै न कुनै स्थान दिने पक्षहरू चाहिँ जुन हाबी भएको छ, यो कतिको सम्भावना देख्नुहुन्छ? यो सम्भावना छैन। हेर्नुहोस् होइन, जति सडकमा चाहिँ नाराबाजी गरे तापनि, तर यो संसद चाहिँ पुनःस्थापना भएन भने उनीहरूले एउटा भन्ने आधार चाहिँ हुने भयो भन्नु खोजेको मैले अघि तपाईँलाई। बोल्ने मौका चाहिँ पाए किन पाउँदैन? तिमीले 2047 सालको संविधान
काम लागेन भनेर तिमीले नयाँ संविधान बनायो, लोकतान्त्रिक गणतान्त्रिक चाहिँ संविधान बनायो हैन। यसले काम गरेन। संविधानमै नभएको कुरा चाहिँ नि प्रधानमन्त्रीले कदम चाल्नुभयो भनेपछि त कामै लागेन। अब भनिसकेपछि उनीहरूले त व्याख्या गर्ने जाने थलोको रूपमा त विकास हुँदैछ नि त। यो संविधान निर्माण गर्ने क्रममा पनि केही त्रुटिहरू त पक्कै पनि भएको रहेछ। स्पष्ट नलेखेको कारणले गर्दाखेरि यस्तो भएको हो कि होइन भने सर्वोच्च अदालतले तुक्को तु निर्णय गर्नुपर्ने हो नि त। यसलाई बदरै गरिदिनु पर्ने, खारेजै गर्नुपर्ने। अब त्यो तपाईँले भन्नुभयो नि, तपाईँ हुनुभएको भए म त्यो ठाउँमा भए त्यो फाल्टो कुरा होइन। फेरि मैले तपाईँले फेरि पनि के भन्दैछु भन्दाखेरि जहाँ जहाँ हामी बसेका छौँ नि होइन होइन, तपाईँ त क्याम्पस प्रमुख। हजुर, तपाईँले त्यो क्याम्पस प्रमुखको कुर्सीमा बसिरहँदाखेरि त्यो क्याम्पसको सर्वोपरि स्टाफदेखि लिएर विद्यार्थीले सबैको तपाईँले के भन्दाखेरि रेस्पोन्सिबिलिटी हुनु पर्यो कि परेन? पर्छ नि होइन, पर्छ कि पर्दैन भन्नु त। तर त्यही कुर्सीमा अर्को राखिदियो भने मोहन श्रेष्ठ जस्तो नआउनु नि सक्छ नि त। के गर्नु? अब नगर्नु चाहिँ पर्ने हो। तपाईँले जस्तो नै तपाईँको उत्तरदायित्व निर्वाह गर्दै हुनुहुन्थ्यो नि तपाईँले, हजुर त्यस्तै गर्नुपर्ने हो। तर नगर्ने पनि त्यो कुर्सीमा पुग्छ नि। अब के गर्नु भन्नुहोस् त। यसमा हामीले शङ्का के गर्न सक्छौँ भने ढिलाइ गरिरहेको शङ्का त होइन, फेरि तपाईँले अहिले होइन फेरि त्यस्तो शङ्का पनि नगरौँ न। शङ्कातिर नि जानु हुँदैन। तपाईँ चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले शङ्का गर्ने होइन, विश्वास गर्नु पर्यो। विश्वास गर्ने जे छ त्यो हुनुपर्छ भन्ने हो क्या, अडान लिने हो। तपाईँ अहिले मैले भने शङ्का के अरे शङ्का गर्ने हो भने तपाईँ कलेज जाँदै हुनुहुन्छ होइन, हजुर, तर तपाईँ घरबाट निस्किँदाखेरि त्यो कलेजसम्म पुग्नलायकको निम्ति सकारात्मक सोचका साथ होइन सकारात्मक सोचका साथ जानु पर्यो र तपाईँ के हो दृढ विश्वासका साथ जानु पर्यो क्या। तपाईँ बाइकबाट जानुहुन्छ, कारबाट जानुहुन्छ, हिँडेर जानुहुन्छ, तीनवटा विकल्प हो नि, कि बाइकबाट कि हिँडेर कि तपाईँको कारबाट। अरू विकल्प छ त? प्लेनबाट त छैन तपाईँको यहाँ, छोटो दूरी भएको हुनाले। तर घरबाट तपाईँ निस्किँदाखेरि जाँदाखेरि अर्को गाडीले पो मलाई हानिदिन्छ कि मेरो पम्चर पो हुन्छ कि भनेर घरमा सोच्नु भने तपाईँ निस्किनै सक्नुहुन्न। सही कुरा। त्यो कलेजसम्म पुग्नै सक्नुहुन्न। हामीले अहिलेको अवस्थालाई विश्लेषण गर्दाखेरि सामान्य एउटा सचेत नागरिकको हिसाबले गर्दाखेरि यो घटनाबाट पार्टीलाई त फाइदा छैन। त्यस पछाडि प्रत्यक्ष रूपमा शीर्षस्थ नेताहरू दुई पक्ष अहिले देखेको छ नेकपाभित्र। न त माधव कुमार नेपाललाई नै फाइदा छ, न त यतापट्टि पुष्पकमल दाहाल प्रचण्डलाई नै फाइदा छ, न त आफै केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई नै यसबाट चाहिँ फाइदा देखिन्छ। र फाइदा चाहिँ कसलाई छ त? यहाँ सुन्नुहोस्, यो संसद विघटन हाम्रो पार्टीको नेताहरूको जुन नाम लिनुभयो नि, वर्तमान प्रधानमन्त्री र पार्टी एक नै भयो भने र पहिल्यै हुँदाखेरिको पनि के भन्छ नेता नामहरू भन्नुभयो नि, 4-5 जना होला, 6 जना होला, मुख्य त्यही त हो नि भने नि त। त हुनु त प्रधानमन्त्री सबैलाई भनेको छ नि, अघि नै मैले भने नि, माननीय हो भने त छँदैछ नि। तर यो हाम्रो पार्टीको हामीलाई हाम्रो पार्टीको जसको नाम लिनुभयो नि त्यतिको निम्ति मात्रै अहित होइन, यो सारा देशको निम्ति अहित छ। कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? सही कुरा हो। नेपाली काङ्ग्रेसले चाहिँ अहिले यो पार्टी फुटिरहेछ नेकपा होइन, नेपाली काङ्ग्रेस होइन त्यो छोडिदिउँ आफ्नो कुरा। आधिकारिकता भएको छैन हाम्रै जस्तो, त्यो त भइहाल्छ होइन, त्यो फुट्नु पनि सक्छ होइन। राजनीतिमा यो चाहिँ हरेक खेल हुन्छ हेर्नुहोस् पार्टीभित्र होइन। यही मुद्दामा उहाँहरूको चाहिँ दुई फ्याक छ हाम्रै जस्तो हो कि भन्नुहोस् त। कसैले संविधानको अक्षर छ पालना गर्नुपर्छ यो चाहिँ भने हामीले होइन। सुशील कोइरालाको पालामा हामीले यो संविधान निर्माण गरेको, यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, विरोध गर्नुपर्छ भनेर लागिरहेछ। अर्को चाहिँ के छ धिमासहरूमा, यही बेला चाहिँ चुनावमा गयो भने पार्टी फुटिरहेछ नेकपा जितिहालिन्छ कि भनेर। त्यस्तो क्षणिक लाभको रूपमा कुनै पार्टीले हेर्नु हुँदैन क्या त्यो दलले। यो हेर्नुहोस्
तपाईँलाई मैले त्यो अघिदेखि ध्यान आकर्षण गराएको चाहिँ के हो भन्दाखेरि यो संसद पुनर्स्थापना भएन भने अब देश हाम्रो बाटो फराकिलो छ होइन, अहिलेको दिनसम्म हिजोसम्म थियो। पुनर्स्थापना भएन भने हाम्रो चाहिँ के भन्दा देश चाहिँ अध्यारो चाहिँ एउटा सुरुङभित्र छिर्दैछ। यसको दृष्टान्त डरलाग्दो छ। हेर्नुहोस्, कारण यो संविधान काम लाग्दैन भनेर व्याख्या सुरु हुन्छ। अघि नै भने नि मैले त, अध्यारो सुरुङ हो कि होइन त्यो। त्यसपछि यो देशमा चाहिँ के हुन्छ, हडताल बन्द हडताल। 2047 को संविधान कोही बिउताउने, कोही यही संविधान चाहियो भन्ने, अर्को अघि भन्नु भने पुनर्लेखन हुनुपर्छ, अपुरो थियो भन्ने कुरा आउँछ कि आउँदैन भन्नुहोस् त। अनि यो क्षणिक लाभको लागि जुन साथीहरूले तर्क गर्दै हुनुहुन्छ नि, माननीय हुनुको निम्ति हतार, अनि प्रचण्ड बहुमत लिएर चाहिँ प्रधानमन्त्रीको निम्ति हतार, जुन नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो नि, त्यति सजिलो छ? अनि जनताले विश्वास गर्छ? यही समाजको चाहिँ प्रतिनिधि नेपाली काङ्ग्रेस, यही धरतीको होइन, नेपाल भन्ने धरतीको, अनि हाम्रो नेकपा पनि, अनि अन्य दल पनि। अनि यो संसद पुनर्स्थापना भएन भने अनि निर्वाचन भएर त्यो प्रधानमन्त्री जो हुन्छ नि, त्यसपछि फेरि उसलाई केही भयो भने चाहिँ त्यो सन्की गोबरमा संसद पुनर्स्थापना यो आधार टेकेर गर्छ कि गर्दैन? अनि देश कतातिर जाँदैछ लु भन्नुहोस् त। अन्धकारमै छ तपाईले। होइन, तपाईँले भन्नुहोस् न, यो के अरे पुनर्स्थापना भएन, होइन आफै भन्नुहोस् न, चुनाव हुन्छ, प्रधानमन्त्री हुन्छ, काङ्ग्रेसले ल्याउला। ल अहिले हाम्रो अर्कै पार्टी हाम्रै फुट्यो भने हाम्रो प्रधानमन्त्रीले चाहिँ 2 त्यहीँ ल्याउँछु भन्नुभएको छ, उहाँले ल्याउनु होला होइन। अनि समाजवादीले ल्याउला, मानिलिउँ होइन, ल्याउनुहुन्छ, हाम्रै पार्टीले ल्याउला, मानिलिउँ होइन। पार्टी फुटिसकेको कुरा नि आफ्नो आफ्नो सही। अनि तपाईँको के हो भन्दाखेरि फेरि सन्कीको भरमा पार्टीभित्रको फेरि चाहिँ किचलो एउटा डिस्कस छलफल चाहिँ फेरि के हो भन्दाखेरि उसले चाहिँ संसदमा के विघटन गर्ने आधार तयार हुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस् त। महत्त्वपूर्ण तर्क राख्नुभयो यसबाट चाहिँ। हेर्नुहोस् त, हामीलाई कन्भिन्स गरिरहेको छ यसले। होइन हुन्छ कि हुँदैन भन्नु न। पटकलाई यसले चाहिँ दुःख दिने अवस्था छ, पटक पटक हुन्छ तपाईँको। त्यसपछि अहिले चाहिँ थिएन र गरेन भन्ने हुन्थ्यो यो पुनर्स्थापना भयो भने। तर पछि गयो भने अनि केपी ओलीले चाहिँ 2047 सालको संविधान हुँदा त अहिले साथीहरूले व्याख्या गर्दैछ, गिरिजाले गर्यो नि, मनमोहनले गर्यो नि, देउबाले गर्यो नि भन्दै हुनुहुन्छ। त्यो त 2047 सालको संविधानमा थियो। अहिले त्यही प्रावधानले नेपाली जनता दुःख भयो, आर्थिक रूपमा भार भयो। पटक पटकको चुनावले देश विकास भएन भने यो बुदा हटाएको भनेर भनिराख्नु भएको छ। घन्टौँ चाहिँ संविधान गरेको छ होइन। मैले मात्रै यो व्याख्या गरेको छु भन्नुहोस् त। यो त सही कुरा हो। अनि अहिले देउबाजी चाहिँ नेपाली काङ्ग्रेसको हतारिँदै हुन्छ भने झन् अलिक छनक दिनुभयो नि तपाईँले। नेपाली काङ्ग्रेस तयार हुँदैछ नि त भनेर, अर्को तयार हुँदैछ नि भन्नुभयो। यदि त्यो भयो भने अनि यो आधार टेकेर केपी ओलीले गर्दा भने मैले नगर्दा भने फेरि 6 महिनामा गर्नु भने के हुन्छ ल भन्नु त? देश कतातिर गयो? अस्थिरतातिर गइगयो नि। 9 महिनामा गऱ्यो भने के हुन्छ भन्नु त? मध्यावधि चुनाव गर्नु होला, फेरि के भने उहाँले गर्दा चाहिँ देश कतातिर जाँदैछ? यो व्यक्तिगत त्यही र त। अनि देशलाई र यो संविधानलाई केन्द्र भएको नेपाली जनतालाई राख्नु पर्यो कि परेन भन्नु खोजेकै त्यस अर्थमा हो। व्यक्तिगत लाभ होला। अवश्य एकदमै राम्रो छलफल भयो, बहस भयो। हाम्रो उनीहरूमा रहेका नेपाली जनतालाई, हाम्रा दर्शकहरूलाई धेरै कुराहरू बुझ्ने अवसर पनि प्राप्त भयो। यो जुन किसिमको अन्योलता छ यसलाई हामीले बुझ्नुपर्छ र चिर्नुपर्छ। संसद पुनर्स्थापना हुनुपर्छ, अनि मात्रै मुलुकले सही दिशा लिन्छ। होइन भने नेपाली जनताको भाग्य र भविष्य अन्धकारमा छ, अन्धकार छ। अब अन्तमा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई? सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण नागरिक, म यो सुनसरी क्षेत्र नम्बर 1 को एउटा जनप्रतिनिधिको हैसियतले म यो क्षेत्रको मात्र होइन, सच्चा देशभक्त, हजुर सचेत देशको उन्नति चाहने आम नागरिकलाई के आह्वान गर्छु भन्दाखेरि संविधान रक्षाको निम्ति व्यक्तिगत फाइदा होइन, को माननीय हुने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने नाममा होइन, कुनै दल ठुलो हुने नाममा होइन, यो संविधानको रक्षाको निम्ति
संविधानमा जे लेखेको छ जनताले निर्वाचित गरेको चाहिँ साझा संस्था कति वर्षको लागि थियो, यसलाई पुनर्स्थापनाको निम्ति हामी सबै नेपाली जनताले यो आवाज उठाउँ। देशलाई अन्धकारको बाटोमा कालो बादलले मडारिएको दिशा नै नदेखेको बाटोतर्फ जान रोक्नको निम्ति हामी सबै आम सचेत नागरिक एकताबद्ध भएर संसद पुनर्स्थापनाको निम्ति आवाज उठाउँ। यो देशलाई फेरि पनि के भन्छ सुन्दर एउटा चाहिँ नेपाल निर्माण गर्नका निम्ति हामी विभाजित भएर होइन, सत्यतामा आधारित वस्तुनिष्ठ भएर हामी अगाडि बढौँ। यही अनुरोध गर्दै तपाईँको चाहिँ कीर्ति टेलिभिजन मार्फत सम्पूर्ण सचेत नागरिकहरू, बुद्धिजीवी, पत्रकार, नागरिक समाजलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद। हवस् त, नमस्कार। नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँ हेर्दै रहनु भएको कार्यक्रम कृति टेलिभिजनको हाम्रो सरकारमा आज हामीले प्रतिनिधि सभा सदस्य माननीय जयकुमार राईलाई निम्ति आएका थियौँ। उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट सम्पूर्ण नेपाली जनताको अत्याधिक बहुमतले विजय हुनुभएको थियो र अहिले यो प्रतिनिधि सभा विघटन पछाडि उहाँ के भन्दै हुनुहुन्छ भने यदि संसद पुनर्स्थापना भएन भने मुलुक अन्धकारतर्फ जाँदैछ। त्यसले कुनै पार्टी, कुनै पक्ष, कुनै विपक्ष नबनिकन देशको स्वाधीनताको लागि, देशको रक्षाको लागि एक हुने बेला आएको छ। यही विचारका साथ आज म अनि हाम्रा आजका गेस्ट माननीय जयकुमार राई फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छौँ। हवस् त, नमस्ते।